नमस्कार, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। म राजीव खत्री। आकारमा सानो भए पनि बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक, बहुभाषिक विशेषताका कारण अनेकतामा एकता भएको मुलुकको नेपाल। कतिपय जातिका भाषा लोप भइसकेका छन्, केही लोप उन्मुख छन्। जुन जातिको संस्कृति लोप हुन्छ त्यसपछि त्यो जातिको पहिचान पनि हराउँछ। विभिन्न जनजातिको संस्कृति झल्काउने सामग्रीहरू त अब संग्रहालयमा राख्नुपर्ने अवस्था आइसकेको छ। दुर्भाग्य भनौँ कि के, त्यही संग्रहालय भवन पनि समयमा बनिदिँदैनन्। बागलुङमा विभिन्न जातिको सांस्कृतिक झल्काउने संग्रहालय भवन बनाउन थालिएको 1 दशक भयो, तर भवन निर्माण सम्पन्न भएन। यो विषय आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। सरकारी सार्वजनिक ऐलानी जमिनमा भूमाफियाको गिद्धे नजर परेको त देखिएकै हो। पोखरामा चाहिँ बेगनास तालको जमिनमा व्यक्ति र संस्थाहरू नै मिलेर अतिक्रमण गरिरहेका छन्। सार्वजनिक जमिन देख्नै नहुने, देख्ने बित्तिकै बेचेर खाने, अतिक्रमण गर्ने नेपालमा चलन जस्तै बसेको छ। कतिपय सरकारी जमिनमा सरकारमै बस्नेहरूले समेत अनियमितता गरेको पाइएको छ। बेच्ने नहुने जमिन बेच्ने अनुमति दिने, मुआब्जा लिएकाहरूलाई समेत जमिन फिर्ता गरिदिने ठुला ठुला भ्रष्टाचारका काण्डले मुलुक नै तरङ्गित पारिरहेको यो बेला बेगनास तालको मामिला पनि निकै पेचिलो बनेर अगाडि आएको छ। यो विषयलाई आज हामीले कार्यक्रममा प्राथमिकताका साथ लिएर आएका छौँ। यसका अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 166001 12424, एनसेल नम्बर 9801572424 र भाइबर नम्बर रहेको छ 9884011037 मा कल गरेर आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा यहाँले कार्यक्रममा निर्धक्कसँग राख्न सक्नुहुनेछ। तपाईले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्नेछौँ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। बागलुङ सदरमुकाममा निर्माणाधीन जनजाति संग्रहालय भवन अलपत्र बनेको छ। 1 दशक अघि निर्माण कार्य थालिए पनि सरकारवालाको बेवास्ताले भवन अलपत्र परेको। भवन निर्माणलाई पूर्णता दिई संग्रहालय निर्माणमा कसैले चासो नदिँदा जनजातिको कला संस्कृति झल्कने पोसाक, जनजातिले प्रयोग गर्ने औजार तथा चाडपर्वका बारेमा लेखिएका लेख रचना लोप हुने अवस्थामा पुगेका छन्। बागलुङबाट टिभी जर्नलिस्ट रामप्रसाद घिब्रेले पठाएको यो रिपोर्ट हेरौँ। बागलुङमा झण्डै 10 वर्षदेखि निर्माण थालिएको आदिवासी जनजाति संग्रहालय भवन समयमै पूरा नहुँदा अलपत्र अवस्थामा पुगेको छ। बागलुङ नगरपालिका वडा नम्बर 1 बाङ्गेचौरमा 1 तलाको ढलान गरेपछि अलपत्र छाडिएको संग्रहालयको भवन अहिले जीर्ण बनेको छ। तामझामका साथ शिलान्यास गरिएको जनजाति संग्रहालयको पहिलो तलाको ढलान गरेको पनि 9 वर्ष पुगेको छ, तर त्यसपछि माथि उठाउन कसैले चासो राखेका छैनन्। वास्तवमा विगत 8-10 वर्षदेखि जो संग्रहालय बनाउने भनेर केही कङ्क्रिटहरू निर्माण गरिएको छ र त्यो हालसम्म पुरा भएको छैन। यो बागलुङकै लागि अत्यन्त दुःखद पक्ष भन्ने लाग्छ। त्यो जनजाति संग्रहालय भए पनि सिङ्गो जिल्लाको सम्पत्ति हो। संग्रहालय भवन बनाएर आदिवासी जनजातिको कला संस्कृति झल्कने पोसाक राख्ने, चाड पर्व बारेका लेख रचना संग्रह गर्ने, जनजातिले प्रयोग गर्ने औजारको संग्रह गर्ने तथा सभा हल समेत बनाउने लक्ष्य राखिएकोमा अहिले सबै अलपत्र छाडिएको छ। लामो समयसम्म भवन निर्माणको काम किन अगाडि बढ्न सकेन त? सरकारवालाहरूको जवाफ यस्तो छ। नेपाल सरकारको त्यत्रो लगानी भएको छ, त्यहाँ एक तले भवन अहिले बनिरहेको छ र त्यो बनिरहँदा त्यसलाई चाहिँ निर्माणमा त्यसलाई अगाडि बढाउनको लागि, निर्माण सम्पन्न गर्नको लागि समस्याहरू आयो। यदि सबै बागलुङको चाहिँ आम समुदायले त्यसलाई सहयोग गर्ने भने त्यो एउटा बागलुङको चाहिँ स्मृति बन्न सक्छ, बागलुङको पहिचान बन्न सक्छ। स्थानीय सरकार आएपछि जनजाति संग्रहालयको नाम बागलुङ संग्रहालयको रूपमा परिवर्तन गरी प्रवर्धन गर्ने भनिए पनि नामको सवालमा कुरा नमिल्दा लाखौं खर्चको संरचना अलपत्र परेको जानकार बताउँछन्। बागलुङ संग्रहालय मात्रै राखेर यसलाई निर्माण कार्य अगाडि बढाउनलाई हुन्छ भनेर हाम्रो भेलाले पनि चाहिने स्वीकृति गरेका छन्
त्यसको त्यो गर्ने कुरामा हाम्रो चाहिँ नि दुई मत छैन। जनप्रतिनिधि आएपछि पुराना समिति निष्क्रिय भएका छन्, तसर्थ स्थानीय सरकारले लगानी गरेर संग्रहालय निर्माणलाई पूर्णता दिनुपर्ने स्थानीयको माग छ। संग्रहालय स्थापना गर्न सके जनजातिको कला, संस्कृति तथा लोपोन्मुख परम्परागत सामग्री संरक्षणमा टेवा पुग्ने देखिन्छ भने यसबाट पर्यटकीय आवागमन बढ्नेमा पनि कुनै आशंका छैन। न्युज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट रामप्रसाद घिमिरेको रिपोर्ट। दर्शकवृन्द, बागलुङमा 10 वर्षदेखि निर्माण थालिएको आदिवासी जनजाति संग्रहालय भवन समयमै पुरा नहुँदा अलपत्र अवस्थामा पुगेको यो रिपोर्ट यहाँहरू बीच राख्यौँ। एक तलाको ढलान गरेपछि अलपत्र छाडिएको संग्रहालयको भवन अहिले जीर्ण बनिसकेको छ, जुन बागलुङ नगरपालिका वडा नम्बर 1 रामरेखामा 2067 साल असारमा यो भवन शिलान्यास गरिएको थियो। नेपाल आदिवासी जनजाति समन्वय समिति बागलुङको अगुवाईमा तत्कालीन जीविसाबाट रकम विनियोजित गरेर निर्माण थालिएको यो यति बेला अलपत्र परेको प्रसङ्ग यहाँहरू बीच हामीले राख्यौँ। यति बेला यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग स्थानीय केबी राणा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। केबीजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, अब यो हामीले जनजाति भवन जुन लामो समय जनजाति संग्रहालय, विशेष गरी बागलुङ संग्रहालय भनिएको छ, पछिल्लो समय यो निर्माण नगरेर अलपत्र अवस्थामा छोडिएको यो प्रसङ्ग राख्दै गर्दा यति लामो समयसम्म निर्माण नहुनुका कारण यहाँले के देख्नुहुन्छ? केबीजी, हामीसँग केपी राणा स्थानीय हुनुहुन्थ्यो, उहाँसँग हामी कुराकानी गर्ने तयारीमा थियौँ, तर उहाँको फोन काटिएको छ। फेरि पनि हामी जोडिने प्रयासमा छौँ। विशेष गरी हामीले निर्माणाधीन भवन एक तला ढलान गरेपछि अन्य काम नगर्दा जीर्ण अवस्थामा पुगेको प्रसङ्ग पनि यहाँहरू बिच हामीले राखिसकेका छौँ। अलपत्र सङ्ग्रहालय भवन वरिपरि प्रष्टसँग देखिन्छ झारपात उम्रिएको छ भने बालुवा पटुवाको आश्रय स्थल बनेको छ। विशेष गरी यो जीविस जनजातिहरूका सङ्गठन र रामरेखा सामुदायिक वनले त्रिपक्षीय लगानी गर्ने र त्यसको प्रतिफल पनि त्रिपक्ष नै लिने भन्ने थियो। तत्कालीन जीविसको अधिकार क्षेत्र कटौती भएपछि यो भवनका लागि बजेट आउने बाटो बन्द भएको देखिन्छ। बागलुङ विशेष गरी कालिका मन्दिर र संसारकै लामो झुलुङ्गे पुलको छेउमा यो भवन निर्माणाधीन छ र सङ्ग्रहालय सञ्चालनमा ल्याउन सके पर्यटन प्रवर्धन हुन सक्ने पनि देखिएको छ र स्थानीयले पनि सोही अपेक्षा गरेका छन्। लथालिङ्ग सङ्ग्रहालय निर्माण गरेर हरेक प्रकृतिका आकर्षण दिन सके यहाँ आउने पर्यटकहरू बढ्न सक्ने र थालेको काम पुरा नगर्ने प्रवृत्तिले पर्यटकीय क्षेत्र पनि कुरूप बनेको उदाहरण यहाँ देखिन्छ। यति बेला हामीसँग केबी राणा फेरि हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। केबीजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। हजुर, अब यो सङ्ग्रहालय जुन लामो समयदेखि बागलुङको सङ्ग्रहालय निर्माण हुन सकेन, यसको कारण यहाँले के देख्नुहुन्छ? यसको कारण त के भने यो छ नि अलि सोसियल कन्फ्लिक्ट भयो, सोसियल मिसअन्डरस्ट्यान्डिङ भयो। त्यसले गर्दा यहाँको छ नि समाजले जनजातिको मात्रै किन हाम्रो पनि हुनुपर्छ, किनभने यो जग्गा वन के भन्छ वन विकास समितिभित्रको परेको हुनाले हाम्रो पनि त्यसमा पार्टिसिपेटरी हुनुपर्छ भन्ने हिसाब हामी उठेपछि अनि त्यहाँबाट यो कन्फ्लिक्ट सुरु भयो। भनेको अब जनजाति जो तपाईँहरूको त्यहाँ विशेष गरी जनजातिहरूको समूह छ, उहाँहरूले हाम्रो उसमा हुनुपर्छ, पहिचान झल्किने गरी हुनुपर्छ भन्ने कुरा भयो। अन्यहरूले पनि होइन यो सबैको हुनुपर्छ भन्ने कुरा भयो। हजुर, पहिला चाहिँ जनजातिको हिसाबले सबै जिल्ला विकास पास गर्थ्यो, सबै पास गर्यो भने होइन। हजुर, त्यसबेला चाहिँ के अरे जिल्ला विकासमा त्यो नोमिनेट हुन्थ्यो नि जनजातिको अन्य महिलाको के हुन्थ्यो नि। हजुर, त्यस बेलाको जनजातिको अध्यक्ष जो हुनु भएको थियो नि, उहाँले इनिसिएसन लिनुभयो। इनिसिएसन अगाडि बढाउँदै जाँदाखेरि त्यहाँ जग्गा उपलब्ध गराइदियो नगरपालिकाले। त्यहाँबाट त्यस बेला चाहिँ के अरे जिल्ला विकासले कति 9 लाख हो कि 10 लाख पहिला सुरुमा त्यो गर्यो, हामी बिल्डिङ सुरु भयो। हजुर, बिल्डिङ निर्माण हुन थाल्यो, त्यहाँ गएपछि बिचमा गएपछि त्यहाँबाट लफडा भयो।
अब यो विशेष गरी जीविस तत्कालीन जीविस भनौँ र जनजातिहरूका सङ्गठन र रामरेखा सामुदायिक वनले त्रिपक्षीय रूपमा लगानी गर्ने र त्योबाट प्रतिफल पनि तीन पक्षले नै लिने भन्ने कुरा थियो। अब यति लामो समयसम्म अब जीविसको अधिकार त कटौती भइसकेको छ, तर यो बेलामा स्थानीय तहले त जिम्मा लिदिनु पर्थ्यो नि यो भवनको, होइन? यति ठुलो लगानी त भइसकेको छ। पछि हाम्रो ट्रिपार्टाइट उ भएको थियो, समझदारी भएको थियो। त्यसमा चाहिँ नि के अरे यो त्यो जुन समिति बन्छ नि, समितिमा केही पर्सेन्ट जनजातिबाट राख्ने, केही पर्सेन्ट यो यहाँको छ नि के अरे सामुदायिक वनबाट राख्ने भन्ने समझदारी भएको थियो। हजुर। अनि माइनोरिटी पनि भएको छ, होइन? हजुर। तर त्यसपछि अनि त्यो त्यत्तिकै निष्क्रिय भएर गयो। अब यो भवनलाई विशेष गरी जुन उद्देश्यले सुरुमा सुरु गरियो त्यही उद्देश्य अनुरूप लान सक्नु पर्थ्यो भन्ने कुरा नै हो मुख्य कुरा त। अब यसमा नगरपालिकाले चासो नदिनुको कारण पनि अघि तपाईँले सुरुमै भने जस्तो जुन विशेष गरी मगर जातिहरूको अलिकति बाहुल्यता बढी भएको उहाँहरूको भेषभूषालाई त्यहाँ सङ्ग्रहालयमा राख्ने भन्ने कुरामा चाहिँ अरूको पनि राख्नुपर्छ भन्ने विवादमै अड्किएको हो नगरपालिका पनि? होइन, त्यो नगरपालिकासँग केही यो नि भएन। यहाँ यो सामुदायिक वनहरूसँग भएको कुरा अनि एउटा टुङ्गोमा पुगेको थियो मानिसहरू। अनि पछिल्लो समयमा यो विषयमा छलफल पनि भएको छैन? त्यसपछि त भएको छैन। त्यसपछि त न सामुदायिक वन कसिया छ न त्यो जनजातिहरू कसिया छ। हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु म। यति बेला हामीसँग जोडिनु भएको छ फेरि मगर सङ्घ बागलुङका अध्यक्ष गणेश थापा मगर। गणेशजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, हामीले यो बागलुङमा निर्माणाधीन सङ्ग्रहालयको जुन प्रसङ्ग हामीले एउटा रिपोर्ट पनि यहाँ भर्खरै राख्यौँ। अब यो लामो समयदेखि तत्कालीन जीविस, त्यसपछि जनजाति सङ्गठन र रामरेखा सामुदायिक वनको त्रिपक्षीय लगानीमा निर्माण गर्ने र त्यसको प्रतिफल पनि त्रिपक्षले नै लिने भन्ने जुन थियो, त्यस पछाडि अब जति लगानीमा जति बनियो भवनको संरचना, त्यसपछि आज हेर्ने हो भने त्यो बालुवामा पानी खनाए जस्तो अवस्थामा छ, त्यसले नपूर्ण रूप लियो। यहाँहरूले पनि अब सुरुमा अधिकारका लागि छलफल गर्नुहुन्थ्यो, हुनु पर्थ्यो भन्नुहुन्थ्यो, तर पछिल्लो समय चाहिँ यसबारेमा यहाँहरूले नि चासो दिन छोड्नु भएको हो? खास त्यस्तो होइन। पहिला हामी त्यसको निश्चित जिम्मेवारीमा थियौँ। हजुर। निश्चित जिम्मेवारीमा रहन्जेलसम्म जुन मेरो आफ्नो चाहिँ तत्कालीन जिल्ला समन्वय मार्फत चाहिँ आदिवासी समुदाय जिल्ला समन्वय परिषद भन्ने हुन्छ। हजुर। त्यसमा जुन हामी यससँग उपाध्यक्षको कार्यभार हुँदाखेरि त्यो मेरो कार्यभारमा हामीले त्यो चाहिँ ढलानको काम सम्पन्न गऱ्यौँ। त्यस पछाडि पुनः चाहिँ सरकार परिवर्तनसँगै त्यहाँको चाहिँ जिम्मेवारी पनि परिवर्तन भयो र परिवर्तन भइसके पश्चात पनि हामीले केही पहल गऱ्यौँ। पहल गर्ने सन्दर्भमा केही चाहिँ स्थानीय र चाहिँ अब राज्य पक्षबाट जसरी अगाडि बढ्नुपर्ने त्यो कुरा छ, त्यो चाहिँ हुन सकेको छैन। त्यो चाहिँ अहिलेको वस्तुस्थितिले देखाउँछ। तर हामीले खास चाहिँ त्यसलाई गर्न खोजेको एउटा बागलुङको पहिचान समग्र चाहिँ हामी धौलागिरी क्षेत्रमा रहेका चाहिँ हाम्रा पहिचान ऐतिहासिक तथ्यहरूलाई त्यहाँ चाहिँ उजागर गर्नको लागि हामी पहल गरेका थियौँ। त्यसको एउटा पवित्र उद्देश्य हुँदाहुँदै पनि केही समन्वयता, एउटा पहिलो कुरा समन्वयको चाहिँ अभाव छ, दोस्रो त्यो सँगसँगै आर्थिक अभाव छ। त्यो दुईवटा कारणले गर्दाखेरि त्यसलाई जसरी अगाडि बढ्नु पर्ने त्यो केही चाहिँ समय अहिले चाहिँ। अब तत्कालीन जीविसले जुन लगानी गर्यो, जीविसको अधिकार कटौती भइसकेपछि अब त स्थानीय तहले यसको जिम्मा लिदिनु पर्थ्यो होला नि, त्यसका लागि चाहिँ यहाँहरू बीच छलफल भएन यो विषयमा? स्थानीय तहबाट पनि बागलुङ नगरपालिकाबाट 10 लाख रुपियाँ विनियोजित भएको थियो। हजुर। त्यसलाई सञ्चालन कसरी गर्ने भन्ने सन्दर्भमा केही चाहिँ विषयहरू चाहिँ छलफलमा अलिकति समस्या देखिएको छ। त्यसलाई अलिकता हामीले सबै पक्षलाई, सरकारवाला पक्षहरू र यहाँका चाहिँ जस्तै आदिवासी जनजातिका अगुवाहरू, नगरपालिका सँगसँगै स्थानीय चाहिँ अग्रज व्यक्तित्वहरू जो चाहिँ यो ऐतिहासिक पक्षहरूसँग अलि जानकार राख्नुहुन्छ, उहाँहरूको एउटा समन्वयमा गरेर चाहिँ यसलाई अलिक सर्वपक्षीय सर्वगति ढङ्गले अगाडि बढाउनु पर्ने चाहिँ आवश्यकता देखिएको छ। तर त्यसलाई जसरी जानु पर्यो त्यो अगाडि चाहिँ बढ्न सकेको छ। अहिले यसको विशेष गरी यो काम नबढ्नुको कारण जस्तो स्थानीय तहले पनि 10 लाख रुपियाँ बजेट छुट्याएको भनेर यहाँले जसरी भन्नुभयो, अब कसले जिम्मा लिएर काम गर्ने भन्ने विवाद जुन योभन्दा अगाडि जुन कमिटी थियो त्यो कमिटी पनि नभएका कारण नै हो समस्या? एउटा मुख्य समस्या त त्यो जग्गाको विवाद नै हो। ए हजुर। जग्गाको विवाद चाहिँ हाम्रो चाहिँ अहिले त्यो स्वामित्व चाहिँ अब रामरेखा वन उपभोक्ता
समितिसँग छ र अब त्यसलाई कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा चाहिँ क्लियर नहुनाको कारण चाहिँ एउटा समस्या देखा परेको हो। हजुर। अब त्यहाँ हामीले त अब समग्रतामा हामी बागलुङ सङ्ग्रहालय आदिवासी जनजातिद्वारा निर्मित सङ्ग्रहालय राखौँ भन्ने नामाकरणको पक्षमा चाहिँ सहमति जुटेको हो। अब त्यसको कम्प्लिट नहुँदै सञ्चालन कसरी गर्ने भन्ने सन्दर्भमा केही चाहिँ विवादहरू रहे। त्यसले गर्दा यसलाई त्यो जग्गाको भूस्वामित्व चाहिँ अब अलिकता सङ्ग्रहालय सञ्चालन एउटा कार्य नियमावली बनाएर अगाडि बढ्न सकियो भने त्यसलाई अलिकता सहज ढङ्गले अगाडि जान सक्छ। अहिले भवन बन्नुभन्दा पनि जग्गाको स्वामित्व र सञ्चालन प्रक्रिया के हुने भन्ने कुरा नै त्यहाँ विवादमा अड्केको छ। यहाँलाई म एकछिन फोनमै रहन मैले आग्रह गरेँ। यति बेला हामीसँग बागलुङ नगरपालिकाका नगर प्रमुख जनक पौडेल पनि हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग पनि कुराकानी गर्छौँ। नगर प्रमुखज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। हामीले यो बागलुङको निर्माणाधीन सङ्ग्रहालयको विषयमा कुराकानी गर्दैछौँ। अब यो सङ्ग्रहालय लामो समयदेखि करिब 10 वर्ष हुन लाग्यो निर्माणाधीन अवस्थामा त्यतिकै अलपत्र छोडिएको छ। राज्यको लगानी त्यहाँ परेको छ। अब त्यो सबै त्यतिकै जीर्ण जस्तो पनि देखिएको छ। नगरपालिकाले यसको स्वामित्व लिएर निर्माण गर्न किन सकेन होला? अब यो पहिला राज्यको पुनर्संरचनाका लागि सङ्घीय संरचना पहिले नै यसको भवन निर्माण अगाडि बढेको हो। हजुर। पछि जाति सङ्ग्रहालयको रूपमा यसलाई लिएर जाने अलिकति नगर प्रमुखज्यूको फोनमा केही समस्या छ। उहाँसँग कुराकानी गर्नका लागि नेटवर्कको समस्या हुनुपर्छ। उहाँसँग फेरि पनि हामी जोडिने प्रयास गर्नेछौँ। हामीसँग यति बेला बागलुङ मगर सङ्घका अध्यक्ष गणेश थापा पनि हुनुहुन्छ। गणेशजी, अब यो विशेष गरी जनजातिको लाई लक्षित गरेर यो सङ्ग्रहालय तयार गर्ने कि सर्वपक्ष बनाउने, सबैको विषयलाई अटाउने भन्ने विवाद पनि पछिल्लो समय देखिएको हो। यहाँ खास चाहिँ समस्या के हो भन्दा यो जनजातिसँग चाहिँ सम्बन्धित जुन राज्य पक्षबाट बजेट आउने गर्थ्यो, हजुर, त्यो समग्र बागलुङ जिल्लामा यो बजेट हामीले सानो सानो गरेर बाँड्ने भन्दा पनि एउटा समग्र यहाँको ऐतिहासिक पक्षहरू, यहाँका सांस्कृतिक सामाजिक पक्षहरूलाई उजागर गर्ने गरिकन सबैको अपनत्व हुने गरी अगाडि बढाउँ भन्ने उद्देश्यका साथ हामीले त्यसलाई सङ्ग्रहालयको स्थापना सुरु गऱ्यौँ, शिलान्यास। र त्यस पछाडि हामी दोस्रो चरणमा हामी यसको नामाकरण के राख्ने भन्ने सन्दर्भमा चाहिँ हामी बागलुङ सङ्ग्रहालय राख्ने र यसको चाहिँ अगुवाई कसले गर्ने भन्दाखेरि जुन हामी आदिवासी जनजातिहरूको बजेट शीर्षकबाटै हामीले यसलाई लगानी गरेका थियौँ। त्यसकारण यो आदिवासी जनजातिहरूद्वारा निर्मित बागलुङ सङ्ग्रहालय राखौँ भन्ने कुरामा चाहिँ अगाडि बढ्दा नै त्यहाँ केही चाहिँ प्राविधिक समस्या चाहिँ देखा परेको हो। यति बेला हामीसँग नगर प्रमुखज्यू पनि जोडिसक्नु भएको छ, जनक पौडेल। नगर प्रमुखज्यू, हजुर हजुर, मैले यहाँलाई अहिले त्यही प्रश्न मैले त्यही नै गरेँ, किन हुन सकेन भन्ने विषय, र यहाँले जवाफ दिँदै हुनुहुन्थ्यो, फोन बुझिएन। हजुर हजुर, पछि वन उपभोक्ता क्षेत्रमा बनिरहेको छ, हजुर, निर्माण हुँदै जाँदाखेरि चाहिँ वन उपभोक्ता समितिबाट त्यसमा विरोध रह्यो। हजुर, पछि छलफल समन्वय गर्दा बागलुङ सङ्ग्रहालयको रूपमा विकास लिएर जाने भन्ने कुरा हो। हजुर, त्यसपछि चाहिँ त्यसको सञ्चालन कार्यविधि पनि हामीले तयार गऱ्यौँ। मोटामोटी छलफल हो, त्यसमा वन उपभोक्ता समितिको प्रतिनिधि, जनजाति महासङ्घको प्रतिनिधि र नगरपालिकाको बिचमा अलिक मतभेदता हुन सकेन। अब यो त्यसो भइसकेपछि विवाद अलि नसल्टिए हुनाले र त्यसको नामाकरणको बारेमा पनि वन उपभोक्ता समिति, नगरपालिका र जनजाति महासङ्घको बिचमा फाइनेन्स कुरा हुन सकेन। होइन नगर प्रमुखजी, अब यो हुन त अब तपाईँको कार्यकालभन्दा अगाडिको कुरा हो। करिब 9 वर्ष अगाडि यसको सुरुवात भयो, काम रोकियो, तत्कालीन जीविस पनि यसमा थियो। अब जीविसको कार्याधिकार सकिसकेपछि, क्षेत्राधिकार सकिसकेपछि अब जिम्मा यहाँहरूले लिएर गर्नु पर्थ्यो भन्ने मात्रै कुरा हो। अब किनभने यहाँकै नगरपालिकाभित्र जोडिएको विषय, हजुर, बजेट पनि विनियोजन गर्यौँ हो, 10 लाख रुपियाँ यहाँले विनियोजन गर्नुभयो यसको सञ्चालन र स्वामित्वको विषयलाई लिएर। हजुर, अलि मतभेदता हुन सकेन। यसमा चाहिँ यहाँले छलफल गराउने प्रयास गर्नु भएन? सबैलाई राखेर सर्वपक्षीय छलफल पटक पटक छलफल गऱ्यौँ, 4-5 पटकै छलफल अन्तर्क्रिया गऱ्यौँ, तर ठोस निष्कर्ष चाहिँ अलिक निस्केन। त्यसमा वन समुदायको अलिक थोरै
हाम्रो क्षेत्रमा बनिसकेपछि अब हाम्रो स्वामित्व सञ्चालनमा हुनुपर्छ भन्ने खालको पुरै त्यसमा भनाइरह्यो। भनेको अहिले पछिल्लो समय देखिएको मुख्य समस्या चाहिँ त्यो स्वामित्व कसले लिने, वनले लिने कि अरूले लिने भन्ने कुरा नै हो विवाद। एउटा कोबाट निर्माण गरेको भनेर भन्ने बारेमा उहाँको थोरै प्रश्न रह्यो। हजुर, जनजाति महासङ्घ साथीहरूले जनजाति महासङ्घद्वारा निर्देशित बागलुङ सङ्ग्रहालय भनेर नामाङ्कनको कुरा रह्यो। अब वन समूहले बागलुङ सङ्ग्रहालय नगरपालिकाले बनाउने, यसको नामै बागलुङ सङ्ग्रहालय राख्नुपर्छ, त्यहाँ जनजातिको नाम पूर्ण हुँदैन भन्ने बहसको कुरा रह्यो। अब हामीले यो विवादमा नजाउँ, बागलुङ सङ्ग्रहालयको लिएर जाउँ र यसलाई सञ्चालनमा हामी पछि नै बस्छौँ नगरपालिकाको नेतृत्वमा भनेर हामीले त्यसमा कोसिस प्रयत्न चाहिँ अगाडि बढाएको। म यति बेला गणेशजीसँगै कुरा छु। गणेशजी, अब जस्तो नगरपालिका भनेको त्यसै पनि स्थानीय तह सबैको त्यसमा पहुँच रहने भयो, सबैको कुरा भयो, स्थानीय तहबाटै सञ्चालन गरौँ भन्नका लागि के आपत्ति हो र? यो स्थानीय तहबाट सञ्चालन गर्ने भन्दा पनि हामीले त्यति बेला तत्कालीन बेलामा हामी एउटा सहमति गरेका थियौँ। हजुर, सङ्ग्रहालय भनेको राज्य पक्षबाटै सञ्चालन हुनुपर्छ, त्यसको चाहिँ एउटा छुट्टै कार्यविधि बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो त्यति बेला नै रह्यो। तर त्यति बेला यसको जसले अगुवाई गर्यो, जसले यसको महत्त्व र मकसद बुझेको छ, त्यही पक्षले चाहिँ त्यहाँ सहभागी हुँदाखेरि जति यसको उपलब्धि हुन्छ, अन्यथा यसको दुरुपयोग पनि नहोला भन्न सकिँदैन। त्यस कारणले हामीले खोजेको कुरा के हो भन्दा त्यहाँको चाहिँ त्यहाँभित्र रहने बागलुङका ऐतिहासिक पक्षहरू, सामाजिक सांस्कृतिक पक्षहरू, जुन पहिचान छन् तिनीहरू र समग्र हाम्रो चाहिँ एउटा बागलुङलाई चिनारीको रूपमा हामी त्यसको अगाडि बढाउन खोजेको। जस्तो नगरपालिकाले सञ्चालन गर्दै गर्दा उहाँहरूले गर्ने भन्दै गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ नसमेटेर बाहिर राख्ने अवस्था देखिएको यहाँहरूले महसुस गर्नुभएको हो? त्योभन्दा पनि त्यो होइन, हामीले त्यसको इनिसिएसन र त्यसको नेतृत्व कसले चाहिँ राख्ने र त्यसमा तिनै पक्ष स्थानीय पक्ष पनि त्यहाँ राख्ने, त्यसको आय स्रोतको कुरामा पनि रह्यो। अब यो सङ्ग्रहालय त्यसमा आफैमा आय स्रोत आम्दानी गर्ने निकाय होइन, राज्य पक्षले अवश्य पनि सहयोग गर्नुपर्छ र सञ्चालनमा पनि राज्य पक्षको सहयोग बिना पनि यसले निरन्तरता पाउन सक्दैन। अहिले मात्र त्यहाँ भएको के भन्दा उपभोक्ता यसको आम्दानीको बाँडफाँड, त्यहाँका रोजगारीका कुराहरूलाई बाँडफाँड भन्ने कुरामा केही असहमति भएको। हाम्रो पक्ष के हो भन्दा त्यहाँ कम्तीमा पनि एउटा सङ्ग्रहालय निर्माणको पहिलो कुरा चरणमा पार गरौँ, सङ्ग्रहालय निर्माणसँगै दोस्रो पक्षमा यसका सञ्चालनको लागि छुट्टै एउटा सङ्ग्रहालय सञ्चालन एउटा कार्यविधि बनाऊ, यसका चाहिँ नियमहरू बनाऊ र त्यो अनुसार चाहिँ अगाडि बढौँ भन्ने हाम्रो माग हो। हजुर, म यति बेला नगर प्रमुखज्यूसँगै जोडेँ। नगर प्रमुखज्यू, अन्त्यमा अब करिब करिब यो विषय हामी यसलाई टुङ्ग्याउँ, किनभने भने यो विषय त्रिपक्षीय अलिकति यहाँहरूको समस्या जस्तो पनि देखिन्छ कहीँ कतै। अब त्यसको गोल चाहिँ कहीँ कतै यहाँहरूकै हातमा देखिन्छ। अब नगरपालिका नै मुख्य भएको कारणले अब राज्यको एउटा महत्त्वपूर्ण जिम्मेवार निकाय यहाँहरू आफै हुनुहुन्छ। त्यस कारणले गर्दा यहाँहरूले चाहिँ सबैलाई समेट्नका लागि उहाँहरूको पनि विशेष कुरा भनेको हामीले बुझेका छौँ, सबै कुरा थाहा छ भनेदेखि समेटिदियो भने हामीलाई राम्रो हुन्छ भन्ने कुरा, सबैलाई समेटेर यसलाई कार्यविधि बनाएर अगाडि लान सकिँदैन र? सकिन्छ। त्यसबाट हामीले पटक बजेटमा सिलेक्सन गऱ्यौँ, त्यसपछि छलफल पनि राख्यौँ, कार्यविधि सञ्चालनमा लिएर जाउँ भन्ने कुरा पनि भयो। हजुर, तर त्यसमा म सकेन र त्यो अवस्थामा जस्तो भयो। तर त्यसको अल्टिमेट हामी नै त्यसको जवाबदेही जिम्मेवारी भएर सबै पक्षलाई समेटेर चाहिँ अगाडि लिएर जाने आवश्यकता चाहिँ छ। अब यो लामो, किनभने एउटा लगानी भइसकेको छ, त्यसमा थोरै लगानी थप गर्दा र पर्यटनको हिसाबले पनि एउटा राम्रो अवस्था बन्छ भने यहाँहरू मिलेर जानुभयो भनेदेखि त अझ राम्रो हुने देखियो नि। हस्, यहाँको सल्लाह चाहिँ हामी थप कोसिस चाहिँ गर्ने। हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद। हामीसँग हुनुहुन्थ्यो बागलुङ मगर सङ्घका अध्यक्ष गणेश थापा मगर, त्यसै गरी हामीसँग जोडिनु भएको थियो बागलुङ नगरपालिकाका नगर प्रमुख जनक पौडेल। र विशेष गरी पर्यटकीय हिसाबले हेर्दा पनि एउटा राम्रो बन्न सक्ने अवस्था, जनजातिको अलिकति बाहुल्यता रहेको र त्यो हिसाबले हेर्दा आदिवासी जनजातिहरूको एउटा महत्त्वपूर्ण हब र त्यस क्षेत्रमा एउटा पर्यटकीय हिसाबले पनि राम्रो अवस्था बन्ने देखिन्छ। तर पछिल्लो समय यो सङ्ग्रहालय जसरी निर्माण
को रौनक त सुरुमा थियो, पछिल्लो समय विवादका कारण बिस्तारै सबैले यसबाट हात निकालेको हो कि जस्तो अवस्था बन्दा त्यो बनिएका संरचनाहरू अलपत्र अवस्थामा परेको छ। हरेक वर्ष आदिवासी जनजाति दिवस मनाउने तथा मगर दिवसको अवसरमा नजिकैको पार्कमा मेला र प्रवचन कार्यक्रमहरू गरिँदै आएको छ, तर जीर्ण भवनप्रति भने चासो कम महसुस भएको स्थानीयले गरेका छन्। अहिले त अधिकारका लागि छलफल पनि हुन छाडेको छ र अलपत्र कामबारे चासो पनि छैन भनेर भनिएको छ र स्थानीय सरकारले आफ्नो क्षेत्रका सबै अलपत्र पूर्वाधार निर्माणमा लगानी र चासो राख्नुपर्ने हो, तर कार्यकर्ताको चाहना अनुसारका बजेट मात्रै विनियोजित भइरहेका हुन् कि भन्ने त्यो आभास पनि हुन्छ। तर हुन त नगरपालिकाले 10 लाख रुपियाँ बजेट छुट्याएको भन्ने कुरा पनि उहाँहरू दुवैजनाले गरिसक्नु भएको छ। त्यसको कसले स्वामित्व लिने भन्ने विषय एउटा जुङ्गाको लडाइँको रूपमा यति बेला यहाँ देखिन्छ। अब लागौँ दोस्रो रिपोर्टतर्फ। सरकारको ध्यान राजनीतिक पद र अन्य व्यक्तिगत कुरामा केन्द्रित भएर पनि होला अहिले व्यक्ति र संस्थाहरूले सामूहिक रूपमै सरकारी जग्गाको अतिक्रमणमा व्यस्तता देखिन्छ। पोखराको बेगनासतालको स्याङखुदीमा यस्तै हरकत भएको छ। सहकारीको नाममा सार्वजनिक जग्गाको अतिक्रमण भएको छ। कोट देउराली बहुद्देश्य सहकारीको नाममा गरिएको तालको जग्गा अतिक्रमणमा ओडादेखि महानगरसम्म सेटिङ मिलाइएको खुलासा भएको छ। कास्कीबाट टिभी जर्नलिस्ट सिद्धार्थ गौतमले पठाएको यो रिपोर्ट हेरौँ। यो पोखराको बेगनासतालको जलाधार क्षेत्र हो, तर यहाँ धमाधम आधुनिक संरचना बनिरहेका छन्। बेगनासतालको सार्वजनिक जग्गामा अतिक्रमण गर्दै विगत 1 महिनादेखि यहाँ डोजर चलिरहेको छ भने धमाधम माछा पोखरी बन्दैछन्। सहकारीको नाममा तालको जग्गा अतिक्रमणमा परिरहेको छ। अझ संरक्षणको जिम्मा पाएका निकाय स्वयंको समेत संलग्नता रहेको खुलासा भएको छ। रक्षक नै भक्षक भएपछि तालको करिब 100 रोपनी जग्गा अतिक्रमणमा परिसकेको छ। बेगनासताल पोखरा महानगरपालिकाको वडा नम्बर 31 मातहतमा पर्छ। ताल अतिक्रमणमा पर्ने गरी सार्वजनिक जग्गामा डोजर चलाउन वडाले अनुमति पत्र दिएको छ। पोखरा महानगरले बजेट समेत निकासा गरेर माछा फार्ममा खर्च गरेको स्थानीयहरूको आरोप छ। तालको करिब 100 रोपनी जलाधार क्षेत्र अतिक्रमण गरी नाफा उपार्जनका लागि उपभोग भइरहेको छ। करिब 30 लाख लागतमा 28 दिन पहिलेदेखि डोजर चलाउन सुरु गरिएको थियो। संरक्षण गर्नुपर्ने निकाय नै सरकारी सम्पत्ति अतिक्रमण गर्न लाग्दा व्यापारीहरू सलबलाउन थालेका छन्। तालको संरक्षणको जिम्मा पाएको बेगनासताल जलाधार संरक्षण समितिले जग्गा अतिक्रमणमा मुख दर्शक बन्दै आएको छ। समितिले उल्टै तालको जग्गा उपयोग नभएकोले उत्पादनमूलक कार्यमा प्रयोग भएको रेडिमेड जवाफ दिने गरेको छ। यो ठाउँमा तालको जग्गा उहाँले ताल बनाउन भनेर जुन जग्गा लिनुभएको थियो त्यो जग्गा ताल नभई सबै बगरमा खण्डहरूमा परिणत भएको हुँदा राज्यले पनि यहाँसम्म आँखा पुर्याउन नसकेको हुँदा हामी यहाँको स्थानीयहरूले भर्खर सुरुवातमा हामी लगभग 800+ छौँ सहकारी मार्फत र यहाँ पब्लिकहरू सबैजना भएर यो काम सुरुवात गरौँ भन्ने हिसाबमा सुरुवात गऱ्यौँ। तालको जलाधार क्षेत्र अतिक्रमणमा परेपछि तालको इकोसिस्टममाथि खतरा उत्पन्न हुने भन्दै विज्ञहरूको चिन्ता व्यक्त गरेका छन्। वैज्ञानिक दृष्टिकोणले कुनै पनि हालतमा उपयुक्त नरहेकोले अतिक्रमण कार्य तत्काल रोकिनुपर्ने विज्ञहरूको भनाइ छ। अहिले अब हजुरले हेर्दाखेरि चाहिँ अलिकति त्यो तालको इकोसिस्टममै अलिकति असर पर्या हो जस्तो एउटा चाहिँ फ्याक्टर इन्भाइरोमेन्टको एउटा कुरा पनि रह्यो। र तालको कस्तो भने एरिया अब हेक्टर चाहिँ तालको अलिकति एरिया चाहिँ जस्तो बढी थियो भने घटेको पनि यो यस्तो कामले चाहिँ देखिन्छ जुन चाहिँ अब त्यति चाहिँ सान्दर्भिक हुँदैन। बेगनासताल अतिक्रमणमा परेको गुनासोपछि गण्डकी प्रदेशका ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीले अवलोकन गरेका छन्। नियम विपरीत सार्वजनिक जग्गा अतिक्रमणमा परेको भन्दै मन्त्री आचार्यले काम रोक्न र दोषीलाई कारबाही गर्न निर्देशन दिएका छन्। राज्यले त्यसमा प्रक्रिया पुर्याएर उसको चाहिँ के अरे चाहिँ ठिक बेठिक के छ, पब्लिकको समस्या के छ, त्यहाँको चाहिँ संरक्षण गर्ने निकायको समस्या के छ, यो सबै कुराहरू अध्ययन गरेर अध्ययन टोली बनाएर त्यसको प्रक्रियागत रूपमा अगाडि बढाउनु पर्यो। त्यो छ, तर तपाईँहरूले त्यो त बल्मी चाहिँ पूर्व गर्नु नि त राज्यलाई चुनौती दिनु यो गलत छ, यो कानुन विपरीत छ भन्नुभयो नि। यो अब तपाईँहरूले यो गर्नुभयो भने हामी सिधै पुलिस पठाएर तपाईँहरूले अब चाहिँ यो लिएर जान्छौँ र योभन्दा अगाडि गरेको पनि गैर कानुनी छ, तपाईँहरू त्यो कानुनी कठघरामा आउनुपर्छ।
बेगनास नेपालकै ठूलो ताल मानिन्छ। 323 हेक्टर क्षेत्रफलमा फैलिएको तालको औसत गहिराई 10 मिटर छ। तर विभिन्न संस्था र व्यक्तिको अतिक्रमणका कारण अहिले तालको यकिन क्षेत्रफल कायम गर्न समेत समस्या भएको छ। तालको इकोसिस्टम मिलाउन हिउँदमा चरीचरण र वर्षामा डुबान क्षेत्रको रूपमा रहेको जग्गा विभिन्न बहानाले अतिक्रमणको चपेटामा परेको छ। यही अनुमानमा अतिक्रमण हुँदै जाने हो भने केही वर्षमा नै पोखराका तालहरूमा गगनचुम्बी महल ठडिने निश्चित छ। दर्शकवृन्द, हामीले यो बेगनास ताल अतिक्रमणको प्रसङ्ग यहाँहरू बीच राख्यौँ। यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग स्थानीय जोडिनु भएको छ उमानाथ तिवारी। उमानाथजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। हजुर, अब यो स्थानीयहरूबाटै बेगनास ताल अतिक्रमणको यो रिपोर्ट हामीले राख्यौँ। तपाईँहरू त त्यहाँ देखिरहनु भएको छ, भोगिरहनु भएको छ। यो कसरी हुन गयो, के छ यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् न। हजुरले मैले केही बुझ्नुलाई भन्नु त हजुर। यो बेगनास ताल अतिक्रमणको हामीले एउटा रिपोर्ट यहाँ राखेका छौँ होइन? हजुर अब तपाईँहरू स्थानीय पनि हुनुहुन्छ। अब स्थानीयहरूबाटै यो अतिक्रमण भएको देखिन्छ विभिन्न सहकारीका नाममा, बहुउद्देश्य सहकारीहरूका नाममा। यो कसरी हुन गयो, के भयो, तपाईँहरूले यसलाई कसरी लिनुभएको छ स्थानीयहरूले एकचोटि बताउनुहोस् न। हजुर, यसो हामीले त्यहाँ हजुरले अतिक्रमण भन्नुभयो होइन, त्यो हजुरले फिल्डमा गएर देख्नु भएको पनि छैन होला होइन र? हामीले भिडियो देखाइरहेका छौँ। हामीलाई त्यहीँबाट टिभी जर्नलिस्ट पोखराबाटै पठाउनु भएको रिपोर्ट पनि राखिसक्यौँ। ल, कतिको देखाउनु भएको म टेलिभिजन हेरौँला होइन? हजुर। अनि सुन्नु न, हामीले त्यो खोलाको बगर र उतापट्टिको खेत यतापट्टि खेत बराबरमा आयो र खोलो नियन्त्रण गर्छौँ भनेर हामीले त्यहाँको ग्राभल झिकेका हौँ। सरकारमा हामीले कुनै अतिक्रमण गरेका छैनौँ। गगनचुम्बी महल बनाउनु खोजेका पनि छैनौँ होइन? डोजर त लगाइरहनु भएको छ फेरि। उपभोक्ता हौँ, हामीले गगनचुम्बी बनाउने आशा पनि छैन, गर्न नि गर्दैनौँ होइन? हामी गर्दैनौँ। हजुर, हामीले एउटा सहकारको नाममा एउटा व्यक्तिले जस्तै तपाईँको ऊर्जा तथा यातायात मन्त्रालय छ भने हाम्रो हर्षद आचार्यजी मन्त्री हुनुहुन्छ, उहाँले मैरी तालमा एकलौटी रूपमा एउटा ताल पुरै मत्स्य पालनमा दिनुभयो होइन? हजुर। हामीले एउटा कुनो मत्स्य पालन गर्छौँ भनेका उहाँले रोक्नुभयो, हामीले त्यो पनि रोक छोडिदियौँ होइन? त्यसको यतापट्टि अब के कुनु भन्ने छ, त्यहाँ एउटा व्यक्तिले माछा पालन दिएको छ सिँचाइले, बन्दुकमा एउटा व्यक्तिले माछा पालन दिएको छ, रूपाताल पुरै चाहिँ एउटा मत्स्य सहकारी भनेर माछा पालन दिएको छ होइन? त अहिले तपाईँको सरासर ती पुराना भए अहिलेको एउटा ज्वलन्त उदाहरण भनेको मैतीताल मत्स्य सहकारी भनेर हरिशरण आचार्यजीले आएर उद्घाटन गरेर त्यसलाई चाहिँ उहाँले माछा पालन दिनुभएको छ। तपाईँले जलस्रोत तथा सिँचाइ कार्यालय भन्नुभएको हो? हजुर, जलस्रोत तथा सिँचाइ ऊर्जा मन्त्रीको भनेको हरिशरण आचार्यजीले। यसो गरौँ, यति बेला हामीसँग जलस्रोत तथा सिँचाइ कार्यालय कास्कीका प्रमुख इन्जिनियर किरण आचार्य पनि हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्छौँ। किरणजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। हजुर, हामीले यो बेगनास ताल अतिक्रमणका सन्दर्भमा एउटा रिपोर्ट पनि राख्यौँ। हुन त अब स्थानीयहरूले यो अतिक्रमण होइन, हामीले त्यहाँ कुनै भवन बनाउन लागेको होइन, हामीले त्यो भएको भूमिलाई अहिले तत्काल बहुउद्देश्य सहकारी मात्र प्रयोग मात्रै गरेको हो भनेर भन्दै हुन्थ्यो। र अब यसमा अतिक्रमणै भन्ने हो भने त यहाँहरूले पनि गर्नुभएको छ, जलस्रोत सिँचाइले पनि गरेको छ भनेर भन्नुभयो। के हो सर यो विषय, के खास? अब यो यस्तो छ, 2045 सालमा अब साविक बेगनास ताल चाहिँ लाई फेरि मोडिफाई गरेर सिँचाइ प्रणालीको रूपमा चाहिँ तत्कालीन सिँचाइ विभागले चाहिँ यसको निर्माण गरी काम सुरु गरेको अवस्था हो होइन? हजुर। त्यो गर्ने क्रममा यो स्याङ्खुरी क्षेत्र जुन उहाँले अहिले अतिक्रमण गर्नुभएको छ, त्यहाँ करिब लगभग 500 रोपनी जग्गा चाहिँ जनताबाट तालको क्षेत्रफल कायम गर्नको लागि चाहिँ जग्गा अतिक्रमण गरेको देखिन्छ। हजुर। र त्यसमा कस्तो छ भने 150 रोपनी जग्गा चाहिँ यो हिउँदमा चाहिँ तालको लेभल डढ्छ, 5 मिटर डाउन हुन्छ, त्यति बेला चाहिँ खुल्ला हुने र बर्खामा चाहिँ तालको लेभल फुल भएको बेलामा चाहिँ बढिने भनेको डुबान क्षेत्र कायम गर्ने गरेर चाहिँ त्यो 150 रोपनी जग्गा चाहिँ रहेको छ भनौँ न। अब त्यो अवस्था, त्यो चरीचरण क्षेत्रलाई चाहिँ अहिले त्यहाँका निश्चित केही मान्छेहरूले अब त्यो के भन्छ सहकारीको नाउँमा चाहिँ माछा पालन गर्नलाई उहाँले भन्नलाई प्रोटेक्सनको कुराहरू पनि ल्याउनु पछि, तर कार्यालयसँग उहाँहरूको कुनै पनि सम्पर्क बिचमा भएको छैन। एक्कासी उहाँले चाहिँ लगभग 20-25 दिनसम्म मेसिन प्रयोग गरेर मानवसँग अब कसरी लिनुभयो त अनुमति हामीलाई पनि थाहा छैन। अब त्यो जग्गा चाहिँ लगभग 150 रोपनी जग्गा को हाराहारीमा चाहिँ त्यो उहाँले चाहिँ अतिक्रमण गरेको देखिन्छ। अब जस्तो उहाँहरूको एउटा आरोप छ, मैले त विशेष यहाँलाई पनि, तपाईँहरूले पनि मत्स्य पालनका नाममा विभिन्न पोखरीहरू सञ्चालन गर्नुभएको छ भन्ने उहाँहरूको कुरा छ। त्यसमा चाहिँ त्यो चाहिँ लिगल इलिगल के हो?
यो यस्तो छ। अब यो उहाँले भनेको कुरामा मेरो के राय रह्यो भने यो फेवा ताल अथवा चाहिँ पुरानो बेङ्गातालमा पुरानो जलारी समुदायहरू जो छ उहाँहरूको रोजीरोटी खोसिँदाखेरि चाहिँ तालकै एरिया क्षेत्रफलभित्र चाहिँ उहाँहरूले माछा पालन गरेर चाहिँ आफ्नो व्यवसाय चलाउने हिसाबले पहिले नै त्यति बेला नै कायम गरेको यताकता देखिन्छ होइन। रोजीरोटीको लागि र पुराना त्यहाँको चाहिँ त्यसबाट आश्रित समुदायको लागि भनेर चाहिँ त्यो गरेको देखिन्छ। यहाँ गरेको कस्तो भने उहाँले त तालकै क्षेत्रफल घटाइदिनु पर्छ। उहाँले चाहिँ तपाईँको चाहिँ 20 हेक्टर जति तालै तपाईँको सानो बनाइदिनु पर्छ। समस्या चाहिँ त्यहाँ छ उहाँले गरेको र उहाँले भनेकोमा फरक छ। म स्थानीय यति बेला हामीसँग उमानाथजी पनि हुन्छ। उमानाथजी यहाँले मलाई सुनिरहनु भएको छ है? हजुर हजुर सुनिरहेको छु। अब यहाँहरूले अनुमति चाहिँ कसको लिएर खास डोजर चलाउनु भयो त्यहाँ पोखरीका लागि? तपाईँको रियली कुरा गर्दा हामीले मौखिक अनुमति महानगरसँग लिएका हौँ। मौखिक होइन, लिखित पनि छैन है, लिखित छैन। र हामीले उहाँले अहिले चाहिँ हाम्रो सिकाइको हाकिमजीले भन्नु 500 रुपियाँ जग्गा भन्नुभयो होइन। त्यो जग्गा हामीसँग एकदम म्याक्सिमम भयो भने 50 रुपियाँ जग्गा होला। म्याक्सिमम हो, मिनिमम होइन, म्याक्सिमम त 50 रुपियाँ जग्गा होइन। हामीले त्यो ताल संरक्षण गर्दै गर्दा अनि त्यो उताको त्यो पुरिएको माटो यता हाल्दै गर्दा त्यहाँबाट चाहिँ अब पोखरी पानी बग्ने त त्यो माटो हाल्ने त एउटा पानी त जम्ने नि भयो होइन र। अब पानीमा माछा बस्छ होला, अरू त कुखुरा त बस्दैन होला। होइन तर अब यसरी होइन, अब यहाँले जसरी भन्दै हुनुहुन्छ त्यो जग्गा त्यहाँनिर तालको वरिपरि रहेका जग्गाहरू अब भोग चलन गरौँ, कुनै बहुउद्देश्य सहकारीका नामबाट स्थानीयले त्यसलाई प्रयोग गरौँ भन्न कानुन रूपमा कतिको मिल्ने हो यहाँ स्थानीय भएका कारणले गर्दा भन्नुहोस् त एकपल्ट। अब भोलि यहाँले भन्नुभयो जसरी अहिले भवन बनिँदैन नि, हामीले भवन बनाउन लागेको होइन भन्दै गर्दा अहिले यहाँले डोजर चलाउन थालिसक्नुभयो, भोलि भवन नबन्ला भनेर कसरी भन्ने? होइन, डोजर चलाएका थियौँ हामीले, नचलाएका नि होइनौँ होइन। त्यो इक्साइडेर चलाएर त्यो खोलो नियन्त्रणको लागि ग्यारिङ तार भोर्न लगाएकै हौँ हामीले होइन, लाउने हौँ होइन। हामीले लाउँथ्यौँ, प्रशासन रोक्छ हामीले छोडिदियौँ होइन। प्रशासन छोडिदियो, रोक्यो हामीले छोडिदियौँ। अब हामी केही काम गर्नेवाला छैनौँ नि होइन। अनि हामीले त्यो ग्यारिङ ताल हामीले खोला नियन्त्रण गरेर ताल संरक्षण गर्न खोजेका हौँ होइन। उहाँहरूको बुझाइ कसरी गयो, सिँचाइको गयो, ऊर्जा मन्त्रालयको कसरी गयो त्यो त हामीलाई पनि थाहा भएन होइन। हाम्रो नितान्त रूपमा हामी व्यक्तिगत रूपमा कुरा गर्नुहुन्छ भने हामी म त्यहाँको लगभग त्यो अहिले जुन हामीले जुन हजुरहरूले माछा पाल्न लानुभयो भन्नुभएको छ नि, हजुर त्यो जग्गाको 100 रुपियाँ जुन चल्ने मैले 50बाट 60 रुपियाँ जग्गा भने नि, 40बाट 50 रुपियाँ भने नि, त्यो जग्गा हिजो हामीले मौजा बुझेकै जग्गा हो। हिजो हामी 5 घरले मौजा बुझेको थियौँ र त्यो पुरिने गर्दा त्यहाँ माछा पाल्दै गर्दा चाहिँ 800-900 सहकारीले त्यो माछा बन्छ भन्ने कुरा नि भएको थियो। तपाईँहरूलाई म एउटा कुरा चाहिँ ल सुन्नुहोस् न, यहाँले जुन अनुमति लिएको भन्ने कुरामा मौखिक अनुमति लिउँ भनेर भन्नुभएको, महानगरपालिका वडा नम्बर 31 का वडा अध्यक्षबाट यहाँले अनुमति लिनुभएको हो? होइन, वडा अध्यक्ष होइन, महानगरसँगै लिएका हामीले। महानगर के मेयरहरूसँगै, मेयरज्यूसँगै? मेयर त्यहाँ कृषि प्रमुख के कुन छन्, म नाम जान्दिनँ। हजुर, उहाँहरूसँग लिएको हामीले मौखिक सहमति। ए, मौखिक सहमति लिएर यो काम भएको हो? सहमति भएको। अब अस्ति मन्त्रीज्यू आएर मन्त्रीज्यू सहितको अनुगमन टोली त्यहाँ आयो होइन? हरिशरण आचार्य जो गण्डकी प्रदेशको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री हुनुहुन्छ हो। अब उहाँले हामी कारबाही गर्छौँ, तपाईँहरूले यो कुनै पनि नाममा यसरी प्रयोग गर्न पाउनुहुन्न भनेर गइसक्नु भएको छ। अब के गर्नुहुन्छ? अब त प्रयोग गर्नुहुन्न होला नि? अब हामी चिन छुमेनौँ, उहाँले हामीलाई कारबाही गर्ने भन्नुभयो। उहाँ पनि हिजो जनआन्दोलन गरेर 10 कति बुझे सहमति गरेर हामीले जङ्गललाई मान्छे मारेर आएको भन्ने कुरा नि गर्नुभएको थियो होइन। त्यसै नेपालको कानुन थियो होला, हाम्रो तपाईँले पहिले भन्नु भएन भन्नुभएको थियो होइन। ठिक छ, हामी अब काम गर्दैनौँ, त्यति काम गऱ्यौँ, त्यसको लागि दण्डी जरिमाना हुनुपर्छ, जेल जान तयार छौँ। तर अब हामी काम गर्दैनौँ। हामी पनि एउटा राजनीतिक पार्टीका कार्यकर्ता हुँला, हरेक साथीका साथीहरू हुन्छ, कुनै पनि पार्टीका हुनुहुन्छ होला। अब हामीले सबै पार्टीलाई एउटा ज्ञापन मात्र बुझाउँछौँ। अब सबै राज्यले दिन्छ भने काम गर्छौँ, न त हामी अब काम गर्नेवाला छैन, छोडिदिउँ भनेको। तपाईँहरूले अब बरु त्यसको संरक्षणमा यहाँहरूले ध्यान दिनुहुन्छ? अब दिनु राज्यले हामीलाई संरक्षण गर्न नदिन्छ, हामी किन संरक्षण गर्नु पर्यो? राज्यले गर्छु न। होइन, कसैले त्यसरी नै भोग चलन गर्छ भनेदेखि त स्थानीयले संरक्षण गर्ने दायित्व त हो नि त होइन र? अहिले तपाईँले त्यसरी नि त्यही जग्गा कोभिड-19 को बेलामा होइन, वडा नम्बर 28 को रत्नशोभा स्कुल भन्नेलाई जग्गा चाहियो। यसको धानको आधी मुद्दा चाहिँ धान चाहिँ त्यो धान आधी उसलाई स्कुललाई दिनुपर्छ, आधी तपाईँ खानुहोस् भनेर आउनु भएको थियो कोही स्कुलको अध्यक्षजी पनि होइन।
त्यति बेला झगडा भएको। अहिले हाम्रो सिँचाइको हाकिमले के भन्नुभयो भने त्यहाँ वर्षा पानी हुन्छ भन्नुभयो। तपाईँ न्युज सुन्नेबाट एकचोटि हेर्न आउनुहोस्, असारमा हेर्न आउनु होला। त्यहाँ धान कति मजाले फलेको हुन्छ होइन। त्यो पुरै धान खेती हो, त्यो अब ताल होइन, त्यो पुरै धान खेती हो। र त्यहाँको हरेक पब्लिकले, हरेक जनताले त्यहाँ धान रोपेर खाएका छन्। हेर्न आउनुहोस्, त्यहाँ नपत्याएर पनि हामीले भनेको कुरा सत्य हो कि होइन। म किरणजी उहाँले जो स्थानीयहरूले प्रश्न उठाइरहनु भएको छ त्यो क्षेत्र आज देख्दा एउटा उहाँहरूले जुन बहुउद्देश्यका नाममा उहाँहरूले जुन काम गर्नुभयो त्यो एउटा ठाउँ देखियो होला। त्यो बाहेक अन्य ठाउँहरू पनि त्यस्तै छ, सरकारी तवरबाट पनि भएका छन् अतिक्रमण भनेर भन्नुभएको छ। यी सबै कुरालाई अन्त्य गर्नका लागि चाहिँ अब के गर्दा ठिक होला, के गर्ने? अब धेरै कुरा त तपाईँले बुझिहाल्नु भयो होइन। अब यो कस्तो हो भने जग्गा चाहिँ तपाईँको नदी किनारमा के अरे तालको छेउमा केही जग्गाहरू खाली राखिन्छ होइन। त्यसको चाहिँ डुबान क्षेत्र भन्नुहोस् या चरीचरण क्षेत्र या इकोसिस्टम अथवा बायोडाइभर्सिटी होइन, जियो डाइभर्सिटी भनौँ न, त्यहाँ चाहिँ चराहरू आएर बस्ने हिसाबले अथवा चाहिँ वन्यजन्तु अथवा चाहिँ त्यो रिक्रिएसनको लागि चाहिँ त्यो खुला राखिन्छ होइन। त्यसरी राखिएको हो। र यो खाली जग्गामै उहाँहरूको चाहिँ अब लडाइँ भने जस्तो तपाईँले बोल्नुभयो, खाली जग्गा देखेरै नहुने अहिलेको जुन चाहिँ प्रचलन छ त्यसैमा चाहिँ विभिन्न संस्थाको नाममा विभिन्न उसको नाममा चाहिँ अतिक्रमण चाहिँ बढेको अवस्था र दण्ड हिँड्दाको अवस्था चाहिँ बढेको अवस्था छ। राज्यलाई अलिकति चाहिँ राज्य भिन्नता हो कि भने जस्तो चाहिँ अवस्था बढेको छ होइन। अब यसलाई प्रोटेक्सनको लागि चाहिँ हामीले यसलाई संरक्षणको लागि चाहिँ हामीले आवश्यक व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर हामीले चाहिँ पत्र पठाइसकेका छौँ। हजुर। अब सम्बन्धित निकायले अब यसलाई चाहिँ अगाडि बढाउला। कहिलेबाट यो यहाँको प्रक्रिया कारबाहीको प्रक्रिया अगाडि बढ्यो? हामीले शुक्रबार हामीले जुन दिन थाहा पायो त्यही बेलाबाटै नै अब पहिला चाहिँ हामीले काम रोक्न लागेर निर्देशन दियौँ उहाँहरूलाई। उहाँले काम चाहिँ आफ्नो काम भ्याइसक्नु भएको थियो। उहाँले चाहिँ भन्नुभएको छ काम रोक्ने बेलामै उहाँले चाहिँ माछा पालनको लागि लगभग 90% कामहरू चाहिँ भ्याइसकेको चाहिँ देखिन्छ प्रेजेन्टेसन गर्दा होइन। अब उहाँले अहिले काम गर्ने माछा मात्रै हाल्न बाँकी हो उहाँहरूको बनाइसक्यो भनेपछि अब हामीले सम्बन्धित निकायहरू पनि सबै चिजहरू लेखेर यसरी चाहिँ सहकारीको नाममा यसरी चाहिँ राज्यको सम्पत्ति दोहन भइरहेको छ, यसलाई चाहिँ रोकी सम्बन्धितलाई आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढाउनको लागि भनेर हामीले पत्र लेखेको अवस्था हो। ल हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हामीसँग स्थानीय उमानाथ तिवारी हुनुहुन्थ्यो भने त्यसै गरी हामीसँग जलस्रोत तथा सिँचाइ कार्यालय कास्कीका प्रमुख इन्जिनियर किरण आचार्य हुनुहुन्थ्यो। उहाँहरू दुवैजनासँग कुराकानी गऱ्यौँ र यस विषयमा हामीले गण्डकी प्रदेशका ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीसँग पनि कुराकानी गर्न खोजेका थियौँ, तर अहिले सम्भव भएको छैन। हामी सम्भव भएको खण्डमा उहाँहरूसँग पनि जोडिने प्रयास गर्छौँ। विशेष गरी बेगनास तालको जग्गा अतिक्रमणको यो प्रसङ्ग यहाँहरू बिचमा राख्यौँ। सरकारको ध्यान राजनीति पद र अन्य व्यक्तिगत कुरामा केन्द्रित भएर पनि होला अहिले व्यक्ति र संस्थाहरूले सामूहिक रूपमै सरकारी जग्गाको अतिक्रमणको काममा व्यस्त रहेको देखिन्छ, जुन पोखरामा पनि देखिएको छ। र बेगनास तालको यो स्याङखुदीमा यस्तै हरकतहरू भएको देखिन्छ, जहाँ स्थानीयहरूले नै र स्थानीय मात्रै नभनौँ त्यहाँ अन्य व्यक्तिहरू अन्य सरकारी पक्षबाट पनि जग्गा अतिक्रमण भएको देखिन्छ। सहकारीको नाममा सार्वजनिक जग्गाको अतिक्रमण भएको छ। त्यसै गरी कोट देउराली बहुउद्देश्य सहकारीको नाममा गरिएको तालको जग्गा अतिक्रमण वडादेखि महानगरसम्म सेटिङ मिलाएको देखिन्छ। र अहिले हामीले जो स्थानीयसँग कुरा गऱ्यौँ उहाँले पनि भन्दै हुन्थ्यो हामीले महानगरपालिकाबाटै मौखिक अनुमति लिएर भनेर उहाँले भनिरहनु भएको छ। अब यो मौखिक अनुमति यो हुकुमी शैलीबाट दिने व्यवस्था कसरी भयो, अब महानगरले कसरी दियो? हुन त हामीले बारम्बार भन्ने गर्छौँ, हिजोका दिनमा आजभन्दा 4.5 वर्ष अगाडि स्थानीय तहको निर्वाचन हुँदै गर्दा गाउँ गाउँमा सिंहदरबार भनेर भनियो। सिंहदरबारको अधिकार गाउँसम्म पुग्यो पुगेन थाहा छैन, तर त्यो हैकम त्यो शैली भने एक प्रकारले गाउँसम्म पुगेको देखिन्छ। र हामीले यो कुरा बारम्बार भन्छौँ, पोखरामा यस्तै अवस्था देखियो बेगनासका सन्दर्भमा पनि, जहाँ जग्गा अतिक्रमण भइरहेको छ। र यो जग्गा अतिक्रमणलाई रोक्नका लागि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री हरिशरण आचार्यले एउटा प्रयास थाल्नु भएको छ उहाँको तर्फ। यसलाई एउटा स्वागतयोग्य कदम मान्नै पर्छ। उहाँसँग हामीले कुराकानी गर्न खोजेका थियौँ, तर उहाँ बैठकमा भएको कारणले गर्दा मैले कुराकानी गर्न अहिले सक्दिनँ भनेर उहाँले जानकारी गराउनु भएको छ। पछि हामी यस विषयमा थप आवश्यक परे उहाँसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। कार्यक्रम कल 24मा छौँ। हामी कार्यक्रममा तपाईँ दर्शकहरूकै समस्या गुनासोमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। आम सर्वसाधारणको गुनासो समस्यालाई कार्यक्रममा लिने गर्छौँ। तपाईँको पनि कुनै समस्या जिज्ञासाहरू छन् भने यति बेला यो लाइभ कार्यक्रममा यहाँहरूले फोन गर्न सक्नुहुनेछ। हामी यहाँहरूको
समस्यालाई जस्ताको तस्तै लिन्छौँ र तपाईँले जुन समस्या राख्नुहुन्छ सम्बन्धित निकायसम्म जस्ताको त्यस्तै पुर्याउने प्रयास गर्छौँ। हाम्रो नम्बर रहेको छ टोल फ्री नम्बर 1660 01 12 424, त्यसै गरी एनसिएल नम्बर 98 015 72 424 र भाइबर नम्बर 98 84 011 037 मा कल गर्न सक्नुहुनेछ। यति बेला हामीसँग कोही दर्शक फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। नमस्ते सर। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हामी सर्लाहीबाट। हजुर सर्लाहीबाट बोलिरहेको छु। सर्लाहीबाट। नाम के हो तपाईँको भन्नुहुन्छ? मेरो नाम आशिक हुसैन। आशिक हुसैन। हजुर। आशिक जी तपाईँको समस्या जिज्ञासा के छ? मेरो समस्या त्यो छ के त्यहाँ हाम्रो सर्लाही जिल्लाको एउटा बाटो छ के हुलाकी राजमार्ग, ठीक छ? हजुर। यो महिन्द्र त्यो रोड अहिलेसम्म बनेको छैन के, 5 वर्ष बितिसक्यो। कटमा मलङ्गवा जानुमा धेरै गाह्रो हुन्छ के, धुल माथि परिरहेछ। यो सर्लाहीको कुन ठाउँ भन्नुभयो यहाँले? सर्लाही जिल्लाको त्यो शीतलपुरदेखि पर्सा गाउँपालिका छ के, शीतलपुरदेखि मलङ्गवासम्म। शीतलपुरदेखि मलङ्गवासम्म? हजुर। यो रोड राम्रो छैन के। ए कति किलोमिटर बाटो बनेन? बने छैन कि सर्लाही जिल्लाको राजमार्ग बनेकै छैन के। ए बन्ने भनेको थियो तर बनेन? बनेन। यो बाटो चाहिँ कसले बनाउने भनेर भनेको थियो? त्यो महिन्द्रले त छैन, महिन्द्र। यो ठेकामा लागिसकेको हो? महिन्द्र मेरो हामीहरू के एमपी छ। ए अहिलेसम्म बनेको छैन के, 5 वर्ष भइसक्यो। 5 वर्ष भयो। बनेको छैन, धेरै गाह्रो हुन्छ के, खाँसी भइहाल्छ त्यो, बिमारी बिरामी भइहाल्छ त्यो। अहिले अब त्यो बाटो नबन्दा यहाँहरूलाई कस्तो समस्या परेको छ? क्या धेरै समस्या परेको छ। अब यसो गरौँ आशिक हुसैनजी, तपाईँले अब यो समस्या राख्नु भएछ, यो विषयमा हाम्रो सर्लाहीको टिभी जर्नलिस्टलाई हामी जानकारी गराउँछौँ र यसलाई हामी स्थलगत रूपमै गएर रिपोर्ट बनाएर हामी प्रसारण गर्छौँ। हुन्छ, यहाँलाई धन्यवाद जानकारी गराइदिनु भयो है त। एउटा कुरा सुन्नु न मेरो। भन्नुहोस् त। त्यही शीतलपुर छ न? हजुर। शीतलपुरदेखि मोहतरी जिल्ला पर्छ, धेरै राम्रो रोड छ, हुलाकी राजमार्ग धेरै राम्रो बनेछ। सर्लाही जिल्ला धेरै राम्रो रोड बनेको छैन के। ए हुन्छ, ल ठिक छ, तपाईँको नम्बर हामीसँग छ, तपाईँलाई हामी फोन गर्छौँ र तपाईँलाई हाम्रो टिभी जर्नलिस्टले त्यहाँ सम्पर्क गर्नुहुन्छ है त। ल ठिक छ त। हस् हस् आशिकजी। आशिक हुसैन हुनुहुन्थ्यो सर्लाहीबाट। उहाँले शीतलपुरबाट मलङ्गासम्मको बाटो निर्माण हुन नसक्दाखेरि हामी स्थानीयलाई समस्या भयो भनेर उहाँले समस्या राख्दै हुन्थ्यो। 5 वर्षदेखि बन्न नसकेको भनेर उहाँले भन्नुभएको छ। यस विषयमा हामी फलोअप गर्नेछौँ र उहाँहरूले भोगिरहनु भएको समस्यामाथि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी तपाईँ दर्शकसँग पनि यस्तै समस्या यस्तै मुद्दाहरू राख्न अनुरोध गर्छौँ। भनेको यस्तै बाटोकै मात्रै हुनुपर्छ भन्ने होइन, तपाईँले भोगेका कुनै पनि समस्या तपाईँले समाजमा देखिरहेका विषय हुन सक्छन्, जुन समाधानको बाटो तपाईँले पहिल्याउन नसक्नु भएको हुनसक्छ, समाधान कसरी गराउने भन्ने कुरा तपाईँलाई लागेको हुनसक्छ। त्यो छ भनेदेखि हामीलाई फोन गर्नुहोस्, हामी सम्बन्धित निकायसम्म पुर्याउने प्रयास गर्छौँ र समाधानको बाटो हामी खोज्छौँ। कार्यक्रम कल 24 हामी आम नागरिक तपाईँ दर्शकहरूसँगै सम्बन्धित रहेर कुराकानी गर्छौँ। तपाईँहरूकै समस्या जिज्ञासामाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। र आज हामीले विशेष गरी 2वटा विषयहरू कार्यक्रममा उठायौँ, जुन बागलुङको सङ्ग्रहालय जुन लामो समयदेखि करिब 10 वर्षदेखि निर्माण सम्पन्न हुन सकेको छैन, बिचैमा छोडिएको थियो। यो प्रसङ्ग स्थानीय तहले जिम्मा लिने कि जनजाति सङ्गठनहरूले लिने कि वन कार्यालयले लिने कि भन्ने विवाद यहाँ देखिन्छ। यो विषय हामीले यहाँहरूसँग राख्यौँ। त्यसै गरी बेगनाथ ताल अतिक्रमणको प्रसङ्ग पनि राख्यौँ र विशेष गरी यहाँ स्थानीयहरूबाटै जो विभिन्न स्थानीय सङ्घ संस्था सहकारीका नाममा अतिक्रमण भएको प्रसङ्ग हामीले यहाँहरू बिच राख्यौँ। यो पनि हामीलाई विशेष गरी कतिपय अवस्थामा तपाईँ स्थानीयहरूले नै हामीलाई जानकारी गराइदिनुहुन्छ र हाम्रा टिभी जर्नलिस्टहरू मार्फत पनि यी विषयहरूमा हामीले खबरदारी गरिरहेका हुन्छौँ र तपाईँले पनि त्यस्ता समस्याहरू भोग्नुभएको छ भने हामीलाई फोन गर्न सक्नुहुनेछ। हामीले यहाँहरूलाई भन्दै आएको छौँ र कार्यक्रम अवधिमा मात्रै फोन गर्नुपर्छ भन्ने पनि छैन। कतिपय दर्शकहरूले हामीलाई अन्य समयमा पनि हामीलाई फोन गर्नुहुन्छ र तपाईँले हामीलाई नम्बर टिपाउनु भएको हुन्छ र हामी पछि तपाईँलाई यहीँबाट
हामी फोन गरेर पनि तपाईँहरूको समस्याहरूमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ र जवाब खोज्ने प्रयास गर्छौँ। त्यसैले कार्यक्रम अवधिमा मात्रै फोन गरेर समस्या राख्नुपर्छ भन्ने छैन। तपाईँले जुन कुनै समय पनि यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुनेछ र हाम्रो 24 हेल्प डेस्कमा समस्या गुनासो राख्न सक्नुहुनेछ। हामीले यहाँहरूलाई नम्बर पनि दिइरहेका छौँ। टोल फ्री नम्बर रहेको छ 166001 12424। त्यस्तै गरी एनसिएल नम्बर रहेको छ 9801572424 र भाइबर नम्बर रहेको छ 9884011037 मा कल गरेर राख्न सक्नुहुन्छ। भाइबरमा तपाईँसँग भिडियो छन्, फोटोहरू छन्, कुनै इभिडेन्सहरू छन् भने हामीलाई भाइबरमा पठाउन सक्नुहुनेछ। हामी तपाईँले पठाउनु भएको भिजुअलहरूका आधारमा पनि कतिपय अवस्थामा हामी रिपोर्ट बनाउँछौँ र सम्बन्धित निकायसँग यहीँबाट हामी जवाब पनि खोज्छौँ। त्यसकारण तपाईँहरूले आफ्नो समस्या गुनासो राख्न सक्नुहुनेछ। हामीले कहिलेकाहीँ तत्काल तपाईँले समस्या राख्दै गर्दा जवाब खोज्न सक्दैनौँ, तर हामी पछिल्ला कार्यक्रमहरूमा त्यसलाई हामी जोड्दै लान्छौँ। जस्तो हिजोका कार्यक्रमहरूमा पनि केही दर्शकहरूले राख्नुभएका समस्या गुनासोहरूको जवाब खोज्न बाँकी नै छन्। त्यसलाई पनि हामी आगामी कार्यक्रममा समाधान खोज्दै जानेछौँ क्रमशः रूपमा। र तपाईँले आज कार्यक्रममा मेरो समस्याको समाधान भएन भनेर भन्नु पर्दैन। हामी पछिल्ला कार्यक्रममा त्यसलाई जोड्छौँ। भएन भने पनि तपाईँले त्यो समस्या राख्दै गर्दा कार्यक्रममा यहाँहरूले भन्दै गर्दा र टेलिभिजनबाट यो प्रसारण हुँदै गर्दा तपाईँका समस्याको समाधान कतिपय अवस्थामा हुन सक्छन्। त्यो आफैमा पनि हामीले नखोजे पनि टेलिभिजन मार्फत यी विषयहरू उठिसकिसकेपछि सम्बन्धित निकायको ध्यान आकर्षण भएको कतिपय अवस्थामा हामीले जानकारी पाएका छौँ। यति बेला हामीसँग कोही दर्शक फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। हेलो हजुर सर नमस्कार। हजुर नमस्ते। हेलो सर म बालाजुबाट। बालाजुबाट नाम भन्नुहुन्छ? सबिन। सबिन भन्नुभयो? हजुर सर। सबिनजी यहाँको समस्या जिज्ञासा के होला? त्यही यो सिटिभिटीबाट चाहिँ कस्तो हो भन्दाखेरि हजुरको यो 1 वर्ष पुग्न लाग्छ। अघिल्लोचोटि हामीले रिटर्न दिएको यो डिप्लोमा सिभिलको। हजुर। अनि अहिलेसम्म रिजल्ट नआउने क्या उसमा एकदम ढिलो क्या हेरि सर। डिप्लोमा सिभिलको भन्नुभयो? हजुर हजुर। ए हजुर। सिटिभिटीको होइन? सिटिभिटीको अघिल्लो वर्षको तपाईँको चैतमा एक्जाम दिएको होइन सर? हजुर। हजुरको अहिलेसम्म तपाईँको रिजल्ट आउँदैन कि? अहिलेसम्म एक्जामको रिजल्ट आएन? हजुर हजुर। ए हुन्छ, हामी सिटिभिटीको कोही व्यक्तिसँग जोडिने प्रयास गर्दैछौँ। तपाईँले यस विषयमा सिटिभिटीमा चाहिँ बुझ्नुभयो? बुझेको, हामी प्रोसेसमै छौँ भन्नुहुन्छ। खै रिजल्ट कहिले आउँदैन? 1 वर्ष पुग्न लागिसक्यो। आउनुपर्ने रिजल्ट कहिले थियो खास आउनुपर्ने रिजल्ट चाहिँ हाम्रो तपाईँको यो 4-5 महिना अगाडि नै आउनुपर्ने। 4-5 महिना अगाडि नै आइसक्नुपर्ने थियो। भन्ने बेला चाहिँ सिटिभिटीले हामी 4-4 महिनामा रिटर्न निकाल्छौँ भन्नुहुन्छ। 1 वर्ष पुग्दा रिटर्न निकाल्नुहुन्छ। तर रिजल्ट आएन है? हजुर। हुन्छ, हामी त्यहाँ सिटिभिटीका सम्बन्धित व्यक्तिसँग कुराकानी गर्ने। एकदम असर पर्यो कि सर? हजुर। त्यस्तो गर्दा चाहिँ हाम्रो विद्यार्थीलाई चाहिँ एकदम असर पर्यो कि सर? अब 1 वर्षसम्म रिजल्ट नआएपछि त तपाईँहरूलाई समस्या पर्ने नै भयो। यो एचएससीबीको त्यति धेरै स्टुडेन्ट हुनु त टाइममा रिजल्ट निस्किन्छ होइन सर? अब हाम्रो त सिटिभिटीको त कति नै छ र स्टुडेन्ट? सबिनजी, अब मैले जानकारी पाएअनुसार फोन लागेन भन्ने नै हो है। कतिपय अवस्थामा यही समस्या हुने गर्छ। तर हामी तपाईँ भोलिका कार्यक्रमहरू पनि हेर्दै गर्नुहोला। हामी यो विषयमा बुझेर यहाँलाई जानकारी गराउँछौँ है त? हुन्छ सर। हस् हस् हस्। हामीसँग बालाजुबाट हुनुहुन्थ्यो सबिनजी। उहाँले सिटिभिटीको डिप्लोमा सिभिलको रिजल्ट आएन, 1 वर्ष भइसक्यो र पनि आएन भनेर उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। यो विषयमा हामी आगामी कार्यक्रममा बुझ्ने प्रयास गर्छौँ। आजको कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। भोलिका कार्यक्रमहरूमा हामी अन्य विषयहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त नमस्ते।